सबैलाई नमस्कार। मेरो नाम हस्त सिंह, जोरपाटी कलेज एकता जेम्स म प्रश्नमा पढ्दैछु। म लको स्टुडेन्ट हो। त्यसै गर्दा आज मिति 2078 साल 08 महिना 24 गतेको दिन शुक्रबार भएको हुनाले केही अन्तर्वार्ता गर्नको लागि कानुन सम्बन्धी केही अन्तर्वार्ता गर्नको लागि आफ्नै सरसँग केही कुराहरू स्पष्ट रूपमा भिडियो हेरेर साथ दिनु होला। हजुर, म पनि केही कुरा कि नमस्कार। मेरो तर्फबाट 2078 साल 24 गतेको दिन हुन गइरहेको यस सरसँगको अन्तर्वार्तामा केही ज्ञान हासिल गर्नका लागि हुने सरसँग केही महत्त्वपूर्ण कुरा राख्न गइरहेको छु र सरलाई स्वागत गर्दछु। नमस्कार भाइहरूलाई, प्रयासको लागि धन्यवाद दिन चाहन्छु। आजको विषयवस्तुतिर प्रवेश गरौँ। सर, यो कानुन सम्बन्धी अरू व्यवस्था भन्दा होइन कानुन मौलिक अधिकार भनेको के हो, त्यस्तो त्यो अलिक सरकारले भनिदिएर राम्रोहुन्छ। धन्यवाद भाइ प्रश्नलाई। मौलिक हक अधिकार भनेको राज्यले जुन जनता, त्यो देशमा रहेका जनताहरूलाई दिएको हक अधिकार हो। यसलाई चाहिँ हामीले संवैधानिक हक अधिकार पनि भन्छौँ र अर्को आधारभूत हक अधिकार पनि भन्छौँ, जुन चाहिँ कुनै पनि देशको राज्यको संविधानमा उल्लेख भएको हुन्छ र त्यो अनुसार चाहिँ जनताले ती हक अधिकारहरू प्राप्त गर्ने गर्छन्। जस्तै हामीले नेपालको सन्दर्भमा हेऱ्यो भने नेपालको संविधान 2072 को धारा 16 देखि धारा 47सम्म 31वटा मौलिक हक अधिकारहरू पाउन सक्छौँ, जुन चाहिँ राज्य विरुद्धका हक अधिकार पनि हुन्। हामीले साधारण भाषामा, सामान्य भाषामा बुझ्दा घाँसपास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी लगायत विभिन्न किसिमका हक अधिकार नै मौलिक हक अधिकार। कस्तो मानव भने कति महत्त्वपूर्ण छ, के छ भने त सर, अन्तर्राष्ट्रिय मानवाधिकार भन्नाले के बुझिन्छ? धन्यवाद भाइ। आजको दिन अन्तर्राष्ट्रिय मानवाधिकार दिवस रहेको छ। अब यो अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सुरुवात कसरी भयो, यसको सन्दर्भमा म केही कुरा जोड्न चाहन्छु, जसले गर्दा चाहिँ यसबारेमा धेरै भाइ बहिनीहरूको जिज्ञासा पनि मेटिनेछ र केही ज्ञान पनि प्राप्त हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। आजभन्दा करिब 73 वर्ष अगाडि, 73 इयर्स एगो, 10 डिसेम्बर 1948 भनेको सन् 1948 डिसेम्बर 10 गतेका दिन संयुक्त राष्ट्र सङ्घ, युनाइटेड नेसन भन्छ, यसको जेनरल एसेम्ब्ली, साधारण सभाले चाहिँ मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी गर्यो। त्यो घोषणापत्र जारी गरेको दिनको सम्झनामा हरेक वर्ष डिसेम्बर 10 तारिक आजको दिनमा चाहिँ यो विश्वभरि नै ती पक्षधर राष्ट्रहरू, जुन संयुक्त राष्ट्र सङ्घमा आबद्ध सदस्य राष्ट्रहरू छन्, उनीहरूले चाहिँ विभिन्न कार्यक्रम गरेर मानव अधिकार दिवसहरू मनाउँछन्। अब किन आवश्यकता पऱ्यो त्यो मानव अधिकार दिवस भन्दाखेरि विश्वभरि आजभन्दा त्यति 73 वर्ष अगाडि पनि रोग, भोग, गरिबी, बेरोजगारी, त्यसै गरी अशिक्षा, अत्याचार, अन्याय, दमनको अवस्था थियो त्यतिखेर पनि। यस्तो बेलामा पनि अब जुन सर्वसाधारण जनता हुन्छ, तिनीहरूको चाहिँ हक अधिकारलाई व्यवस्थित गर्न, ती सर्वसाधारण जनताले चाहिँ अन्य वैकल्पिक उपाय केही नभएर भोलि द्वन्द्वमा जान सक्छन् कि अथवा उनीहरूले चाहिँ विद्रोह गर्न सक्छन् कि भनेर त्यो बेलाको संयुक्त राष्ट्र सङ्घमा जुन लिडिङ गर्ने लिडरहरू थिए, विद्वानहरू थिए, उनीहरूले चाहिँ होइन, तिमीहरू कोही पनि विद्रोहमा द्वन्द्वमा जानु पर्दैन, यसको उपाय भनेको कानुनी शासन, रुल अफ लबाट पनि यसलाई सल्भ गर्न सकिन्छ भनेर त्यो घोषणापत्र जारी गरियो। आजको दिनसम्म आइपुग्दा त्यो घोषणापत्र यति महत्त्वपूर्ण भयो कि हामी जुन यो मानव भएर अहिले यहाँ रहिरहेछौँ, आफ्नो हक अधिकारको बारेमा कुरा गरिरहेछौँ, यो घोषणापत्रले चाहिँ ठुलो भूमिका खेलेको पाइन्छ। अब यसलाई चाहिँ म अर्को के पनि भन्छु भन्दा संयुक्त राष्ट्रसङ्घको जुन घोषणापत्र मैले अध्ययन गरेँ, हेरेँ, त्यसमा भएका जुन व्यवस्थाहरू छन्, त्यो घोषणापत्रमा चाहिँ 30वटा धारा रहेछ। 30वटा धारामा त्यो घोषणापत्रलाई समेटेको पाइन्छ। अब ती प्रत्येक धाराहरू अध्ययन गर्दा मानव सम्बन्धी घोषणापत्रमा उल्लेख गरेको रहेछ कि धारा भन्नाले अब मानव अधिकारको बारेमा कस्तो यस्तो भए अब मानव अधिकारलाई कसरी व्यवस्थित गर्ने, कुन विषयवस्तुलाई कसरी सम्बोधन गर्ने भनेर त्यो धाराहरूमा राखेको पाइन्छ त्यो घोषणापत्रको। अब त्यसमा चाहिँ के रहेछ भन्दाखेरि मानिसका जुन दैनिक व्यवहारमा सबभन्दा पहिले हामीले मानव अधिकार भने के हो बुझ्न आवश्यक छ। मानिस भएर जन्मिसकेपछि उसले चाहिँ यो बाँचुन्जेल आफ्नो जीवन चाहिँ त्याग नगरुन्जेलसम्म यो स्वतन्त्रपूर्वक
मानिस नै भएर मानिसका लागि चाहिने अधिकारहरू पर्याप्त रूपमा प्राप्त गरेर बाँच्न पाउनुलाई नै मानव अधिकार भनेर राखिएको पाइन्छ। अब यसमा चाहिँ के पनि हुन्छ भन्दाखेरि यदि मानिसले आफ्नो अधिकार पाएन, अधिकारबाट वञ्चित भयो, स्वतन्त्र भएन, उसले चाहिँ आफ्ना अधिकार हक अधिकारको लागि राज्यसँग विद्रोह गर्नु पर्यो, लडाइँ गर्नु पर्यो भने त्यसले चाहिँ द्वन्द्वको अवस्था पैदा गर्दो रहेछ र अन्तर्राष्ट्रिय समुदायमा पनि के अरे विकासको गतिले सुस्तताले नै विकास हुन नसक्ने, त्यहाँ चाहिँ भोकमरी लगायत विभिन्न किसिमका समस्याहरू आइपर्ने, मान्छे कर्ममा भन्दा विद्रोहमा विश्वास गर्ने हुँदाखेरि ती देशहरू चाहिँ अविकसित हुने अवस्थालाई पनि संयुक्त राष्ट्रसङ्घले मध्यनजर गरेको छ। अर्को के पनि हो फेरि भन्दा जुन घोषणापत्रमा उल्लेख गरेका हक अधिकार र कानुनी व्यवस्थाहरू छन् त्यो कानुनी व्यवस्थाका आधारमा यो पक्षधर राष्ट्रहरू जुन युएनमा आबद्ध छन् तिनीहरूले चाहिँ रुल बनाउँदा, कानुन बनाउँदा चाहिँ त्यो घोषणापत्रमा भएका व्यवस्थाहरू अनुसारमै बनाउनुपर्छ। मैले नै हेरेँ युएनको जुन यो मानव अधिकार समिति विश्वव्यापी घोषणापत्र हेरेँ र नेपालको संविधानमा व्यवस्था भएका मौलिक हक अधिकार हेरेँ, त्यसलाई कम्पेयर गरेर हेर्दा पनि उस्ता उस्तै व्यवस्था देखेँ क्या, एउटै व्यवस्था देखेँ। हाम्रा मौलिक हक अधिकारसँग मिल्दोजुल्दो नै हुँदो रहेछ त्यो घोषणापत्र पनि। यो अर्थमा के बुझ्नु पर्यो भन्दा हामीले युएनमा गएर पक्षधर राष्ट्र हौँ, हामी सदस्य राष्ट्र हौँ, हामीले सहीसाब गरेछौँ। सहीसाब गरिसकेपछि त्यो बडापत्र र घोषणापत्रमा गरेको सही अनुसार अथवा हामीले जनाएको समर्थन अनुसार चाहिँ आफ्नो देशको माटो सङ्घको कानुनमा पनि ती कुराहरू समेट्न सक्नुपर्छ। समेटेन भने त्यो घोषणापत्र बडापत्र भन्दा विपरीत हुन जान्छ र त्यसले गर्दा चाहिँ हाम्रो पक्षधर राष्ट्र सदस्य राष्ट्र भएको औचित्य पनि रहन सक्दैन। तसर्थ घोषणा भन्छ कस्तो घोषणा भनेको यस्तो हो, घोषणापत्र जस्तै हाम्रो यहाँ संविधान कानुन भने जस्तै संयुक्त राष्ट्रसङ्घले पनि घोषणापत्र भनेको त्यो मौखिक होइन, एउटा दस्तावेज जस्तो हो, एउटा मस्यौदा जस्तो हो, एउटा ऐन जस्तो हो क्या त्यो चाहिँ। किन भन्दा हाम्रो त्यहाँ धाराहरू चाहिँ एउटा संविधान जस्तो हो। अब यी कुराहरू चाहिँ ऐनबद्ध रूपमा जस्तै के भनेको छ भन्दा त्यहाँ पनि कुनै पनि व्यक्तिलाई दास जसरी किनबेच गर्न पाइने छैन, कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रता हरण गरिने छैन, कुनै पनि व्यक्तिलाई राज्यविहीन अथवा बेनागरिक बनाउन पाइने छैन भनेर लेखेको छ। कुनै पनि व्यक्तिलाई बिना कारण गिरफ्तारी गर्ने, नजरबन्द राख्ने, यी कार्यहरू गर्न पाइने छैन भनेको छ। त्यसै गरी सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ स्वच्छ खानाको व्यवस्था, त्यसै गरी स्वास्थ्य उपचारको व्यवस्था, रोजगारको व्यवस्था, त्यसै गरी स्वतन्त्रताको कुराहरू पनि घोषणापत्र आउँछ। हाम्रो कानुनमा पनि त्यही छ क्या, त्यो एक किसिमको हामीले रुल भनेर पनि त्यसलाई बुझ्न सक्छौँ। त्यो मानव अधिकार दिवस भनेको दिवसले के जान्छ? दिवस भनेको त दिवस भनेको दिनमा त्यो कुन दिनमा कुन गते यस्तो भन्ने भन्नाले अब हामीले चाहिँ समग्रमा अन्तर्राष्ट्रिय मानव अधिकार दिवस भने मानिस सबै एकै हुन्, जुनसुकै देशको पनि। अब ती मानिसहरूलाई चाहिँ सहज रूपले जीवनयापन गरौँ, यो देशबीच चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सुमधुर होस्। विश्वमा जुन प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध भयो, यो विभिन्न कारणले गर्दा यी विश्वयुद्धहरू नहुन्, एउटा समाजले गति लिऊ, देश विदेशमा चाहिँ रहेका मानिसहरूले चाहिँ सकुशल आफ्नो दिनचर्याहरू व्यक्त गर्न सकुन् भनेर यो दिवसको रूपमा मनाइन्छ। र त्यो जुन नीति निर्माण गर्ने त्यसलाई मोनिटरिङ गर्ने तहलाई एउटा झकझक्याउन अथवा सकारात्मक सन्देश दिनको लागि अथवा आफ्ना हक अधिकार कति कुण्ठित भएको छन् त्यो हक अधिकारहरूलाई पुर्याउनको लागि पनि यी दिवसहरूलाई महत्त्वपूर्ण स्थान दिएर मनाउने गरिन्छ। यो आजको दिन हामीले अब जुन कानुन तथा न्यायसँग सम्बन्धित हामी छौँ, हामीलाई चाहिँ यो विषयमा केही कुरा थाहा छ, त्यो दिवसहरूको बारेमा पनि हामीले चाहिँ धेरै कुरा बुझ्छौँ। तर कतिपय अहिले पनि हामी यस्ता जनताहरू छन् विश्वभरि आज कुन दिवस हो भन्ने पनि उहाँहरूलाई थाहा छैन, आफ्नै मानव अधिकार दिवस पनि उहाँहरूलाई थाहा छैन। अर्को के पनि हो भन्दाखेरि अलिकति अविकसित राष्ट्रहरू जुन छन्, राज्य गरिब भएका राष्ट्रहरूसँग चाहिँ ती जनतालाई हक अधिकार दिन कोसिस चाहिँ गरिन्छ कानुनको मार्फत। कोही कानुनमा एउटा लिखतमा मात्र हुन्छ तर व्यवहारमा अलिक कम हुन्छ भने जुन धनी राष्ट्रहरू छन्, हाम्रो उदाहरणको लागि युरोप अमेरिका हेऱ्यो भने त्यहाँ चाहिँ मानव अधिकारलाई चाहिँ अलिक व्यापक मान्यता दिएको पाइन्छ। यस्तो अधिकार त भयो भने मानव अधिकार त नपायो या गुम्यो भने के गरेर त्यो अधिकार रिटर्न गर्न पाउँछ? यस्तो पनि छ क्या। अब के भन्दाखेरि अधिकार कानुनको दृष्टिमा सबैजना समान हुन्छन् भन्ने छ।
किन भन्दा जाति, धर्म, लिङ्ग, वर्ण, उत्पत्ति, आर्थिक अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था, विचारको कारणले गर्दा कसैलाई पनि भेदभाव गर्न पाइँदैन भनेको छ कानुनको दृष्टिमा सबै समान छन्। अब यसलाई चाहिँ व्यवस्थित गर्नको लागि त्यसै गरी यी कानुन बमोजिम ती समस्याहरू समाधान गर्नको लागि हरेक राज्यहरूले पहल चाहिँ गरेको हुन्छ। त्यो पहल गर्ने क्रममा अलिकति जुन असक्षम पक्षहरू हुन सक्छन्, समाजमा विभिन्न किसिमको व्यक्तिहरू हुन सक्छन्, उनीहरूलाई चाहिँ अझ बढी उदिएर मान्यता दिएर अझ बढी उनीहरूलाई चाहिँ सेवा सुविधाहरू दिएर अझ बढी राहत तथा पुनर्स्थापनाका प्याकेजहरू ल्याएर अझ बढी उनीहरूलाई चाहिँ सेवा सुविधा प्रदान गरेको हुन्छ। यसलाई चाहिँ एउटा असक्षमता अथवा अलिकति असहाय व्यक्तिहरू राज्यको नीति निर्माण गर्ने तहमा, त्यसै गरी आफ्ना हक अधिकारहरूको बारेमा सचेत हुने तहमा नपुगेका जुन व्यक्तिहरूलाई चाहिँ अलिकति बढी फेसिलिटी दिएको हुन्छ त्यसलाई चाहिँ फेरि विभेदको रूपमा हेर्न मिल्दैन। अब अन्यको तुलनामा चाहिँ यो मानव अधिकारले चाहिँ सम्पूर्ण जति पनि मानिस भएर जन्मिसकेका व्यक्तिलाई चाहिँ बराबरी हक अधिकारहरू प्रदान गरेको हुन्छ। हामीले यसरी पनि यसलाई बुझ्न सक्छौँ। सर, मानव अधिकार आयोगलाई चाहिँ सरकारले कसरी कार्यान्वयन गरेको देख्नुभएको छ? मानव अधिकार आयोग भनेको एक किसिमको संवैधानिक आयोग, संविधानमा व्यवस्था भएको आयोग हो। अब यसलाई चाहिँ कार्यान्वयन भन्न पनि यो चाहिँ एउटा अर्गनाइजेसन, एउटा कार्यालय अथवा एउटा कुनै पनि अङ्ग रहेछ भनेर सम्झिनु पर्यो। हामीले राज्यभित्र रहेको एउटा अङ्ग रहेछ। यसले चाहिँ अब मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई चाहिँ हेर्ने, ती मानव अधिकारबाट कोही पीडित छ अथवा मानव अधिकारै उसले पाएको छैन भने उसलाई चाहिँ पुनर्स्थापना गर्ने, अनि विभिन्न किसिमका द्वन्द्वग्रस्त जुन अवस्था हुन्छ, गिरियुद्ध हुन्छ अथवा विभिन्न किसिमका जुन असामान्य परिस्थितिहरू हुन्छन्, यो परिस्थितिहरूमा पनि उसले चाहिँ सूक्ष्म र गम्भीर तरिकाले चाहिँ अध्ययन विश्लेषण पनि गरिरहेको हुन्छ मानव अधिकार आयोगले। त्यसै गरी यसको मुख्य उद्देश्य भनेको चाहिँ मानव अधिकार उल्लङ्घन नहुन्, मानिसहरूले आफ्नो वैयक्तिक स्वतन्त्रता र कानुन बमोजिम प्राप्त हक अधिकारको चाहिँ सजिलै उपभोग गर्न सकुन् भनेर पनि यो आयोगको गठन गरिएको छ। यो एक किसिमको संवैधानिक आयोग छ। थ्याङ्क यू सर। हजुरले हाम्रो मानव अधिकार सम्बन्धी केही कुराहरू तथा अन्तर्राष्ट्रिय मानवको बारेमा केही दिवसको बारेमा हामीले बतायौँ होइन। त्यसैको लागि हामी केही महत्त्वपूर्ण कुराहरू पनि जानेका छौँ र कानुन किन हो, कसरी कानुनको पालना गर्नुपर्छ, कानुन नहुँदा मान्छेले कस्तो व्यवहार चल्छ भन्ने कुराहरू हामीले स्पष्ट रूपमा के गर्दा कस्तो हुन्छ भन्ने कुरा कानुनले नै सिकाउँछ। जन्म हुन्छ र मृत्यु नै हुन्छ र त्यो प्राकृतिक नियम हो भने कानुन चाहिँ जन्मदादेखि मृत्यु नहुँदासम्म त्यो कानुन बहुत ही महत्त्वपूर्ण छ। त्यसको लागि हामी सरसरले महत्त्वपूर्ण कुराहरू लिएर आयौँ र त्यो बुझेर पनि आयौँ। र त्यसको लागि हामीले सरले यत्रो टाइम दिनुभयो, हामीले सरले थ्याङ्क यू भन्न चाहन्छु। र त्यसको लागि धन्यवाद भाइ बहिनीहरू। अब यो मानव अधिकार सम्बन्धी हामीले दिनभरि बहस गरे पनि यो अपुरै रहन्छ, यसलाई कम्प्लिट गर्न सकिँदैन। किन भन्दा यसमा चाहिँ अब यो बृहत छ, यसका विभिन्न किसिमका रुल रेगुलेसन छन्। यसलाई खेलाउँदै जाँदा धेरै कुराहरू हामीले सिक्न सक्छौँ। तर यो छोटो समयमा हामीसँग समयको अभावको कारणले गर्दा हामीले जति कुराहरू यहाँ छलफल गऱ्यौँ, यो कुराहरूले आजको दिन चाहिँ फेरि आउँदाखेरि पनि अर्को वर्ष आउँदा पनि हामीलाई नबिर्सिने एउटा स्थिति पैदा हुन्छ भन्ने पनि मैले लिएको छु। तसर्थ यो अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा यो मानव अधिकारको क्षेत्रमा काम गर्नुहुने सम्पूर्ण अग्रजहरू, मानव अधिकार कर्मीहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि केही मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई नयाँ किसिमका घटनाहरू छन्, तिनीहरूलाई कसरी सम्बोधन गर्ने त्यो कुरा सम्बन्धित दिगाइमा पुर्याइदिनु होला र आफ्नो तर्फबाट पनि त्यसलाई सहयोग गर्नु होला र अझ बढी मानव अधिकारको क्षेत्रमा क्रियाशील हुँदै जानु होला भन्ने शुभेच्छा र शुभकामना सहित आजको यो दिवस सफल रूपमा अन्तर्राष्ट्रिय समुदायभरि मनाउनु होला भनेर पनि एउटा आग्रह एवं एउटा सन्देश दिन चाहन्छु र सबैजनालाई धन्यवाद दिँदै आजको दिन शुभ होस्।